घरेलु आवाज। भक्तपुर घरेलु तथा साना उद्योग सङ्घ भक्तपुर जिल्ला स्थित लघु घरेलु तथा साना उद्योगी व्यवसायीहरूको प्रतिनिधिमूलक संस्था हो। भक्तपुर घरेलु तथा साना उद्योग सङ्घको स्थापना 2047 साल साउन 9 गते श्री माधव प्रसाद प्रजापतिज्यूको अध्यक्षतामा भएको हो भने विक्रम सम्वत 2053 साल भाद्र 27 गते यो सङ्घ जिल्ला प्रशासन कार्यालयमा विधिवत दर्ता गरी स्वायत्तता प्राप्त गरेको संस्था हो। यस सङ्घलाई स्वायत्त सङ्घको रूपमा विकास गर्नुको मुख्य उद्देश्य विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सिधै सम्पर्क तथा सम्बन्ध विकास गर्दै लघु घरेलु तथा साना उद्योगीहरूको हितको संरक्षण गर्दै यस्ता उद्योगहरूको प्रवर्धनमा क्रियाशील भई लागिरहनको लागि हो। सङ्घले 2076 साउन 1 गतेदेखि आफ्नै भवन बलाकको 6 घरेलु मार्ग सूर्यविनायक नगरपालिकाबाट सेवा सुविधा प्रदान गर्दै आइरहेको छ। सानो सानो चाहिँ त्यस्तो घरेलु कामहरू गर्ने चाहिँ धेरै मान्छेहरू चाहिँ यो भक्तपुरमा नभएको होइन। कल कारखाना इत्यादिमा पनि काम गर्ने मान्छेहरू थुप्रो छन्। जस्तो कि कुनै किसिमले भनौँ यहाँ भक्तपुरमा यस्तो मान्छेसम्म पनि मैले देखेको छु कि त्यो परेवा उडेर आयो भने त्यो समेत छाप्ने गरी चाहिँ त्यो तान्ने चाहिँ तान्छन्, तानेर बनाउँछन्। त्यस्तो मान्छेहरू पनि छ रहेछ त्यस बेलामा। अनि अब घरेलु सङ्घ भन्यो, अब घरेलुमा चाहिँ अब जति काम पर्न आउँछ त्यो सबै घरेलु त हो नि है। लुगा सिए पनि घरेलु हो। यो घरेलु सङ्घ पनि पहिले त ठाउँ छैन, ठाउँ नभएपछि एक ठाउँमा चाहिँ यस्तो कुरा गर्नलाई ठाउँ त चाहिहाल्यो। अनि मेरो एउटा घर छ, त्यही कोठामा चाहिँ हामी चाहिँ जम्मा हुन्थेँ अनि कुरा गर्थेँ। यो गरे ठिक हुन्छ, यो गरे ठिक हुन्छ भनेर हामीले थाहा पाए अनुसार चाहिँ उनीहरू कहाँ गएर लौ त तिमीलाई के चाहिन्छ, के को आवश्यक छ भनेर हामी चाहिँ भन्थ्यौँ। आवश्यक भएको चिज चाहिँ त्यो टिपोट सापोट गरेर ल्याउँथेँ र उसलाई मद्दत गर्न सक्ने अवस्था त त्यस बखतमा छैन। नभए पनि उनीहरूलाई चाहिँ आश्वासन दिएर यस्तो गर त्यस्तो गर भनेर भन्थेँ। हामी लघु घरेलु तथा साना उद्यमीहरू विशेष रूपमा भक्तपुरमा बसेका उद्यमीहरू साह्रै नै ज्ञानको अभाव। अब यो सामान कसरी उत्पादन गर्ने, क्वालिटी कसरी उत्पादन गर्ने, अब मार्केटमा कसरी लाने, कस्टिङ कसरी गर्ने, उद्योग कसरी दर्ता गर्ने र कर भने के, राजस्व भने के भन्ने कुरा केही पनि उहाँलाई खासै जानकारी थिएन। तत्कालीन समयमा हामीले घर घरमा गएर त्यो करमा दर्ता गराउनेदेखि लिएर उद्योगमा दर्ता गर्नेदेखि लिएर स्किम बनाउनेदेखि लिएर अनि लेखा कसरी राख्ने, लेखाको तालिम, मार्केटिङ कसरी गर्ने, मार्केटिङ भनेको के, बजारमा कसरी मालहरू लाने, क्वालिटी एउटा स्वच्छतर उत्पादन कसरी गर्ने भन्ने कुरा हामी यी उद्योग प्रमोसनको लागि अथवा दक्ष कारिगरहरू कसरी उत्पादन गर्ने अथवा मेसिनहरू कसरी आयात गर्ने, यी धेरै कुराहरू हामीले अब मेरो कार्यकालमा अथवा अहिलेसम्म नै भनौँ न हामीले विभिन्न हाम्रो साथीहरूको नेतृत्वमा हामीले त्यो तालिमदेखि लिएर ती कुराहरू ताकि त्यो उद्योगलाई कसरी प्रमोसन गर्ने अथवा प्रवर्धन गर्ने भन्ने उद्देश्यले हामीले त्यो गरिरहेको कार्यकालमा ऋण लिएकाहरू चाहिँ ऋण तिर्न नसकेर चाहिँ खर्चका लिलाममा परिरहेको थियो। त्यस्तो किसिमको चाहिँ हामी ऋण गर्नको निम्ति सम्बन्धित ठाउँमा डेलिगेसन जाने काम चाहिँ गऱ्यौँ र राइस मिल चाहिँ चुरा मिल त्यस्तो किसिमको नगरमा राख्न नहुने किसिमको जुन चाहिँ नगरपालिकाबाट आचरण गरेको थियो त्यसमा पनि डेलिगेसन गइकन सुकार रोकथाम गर्ने हामी सफल भए। यस्तै किसिमको काम गर्दै गर्दै मैले 2 कार्यकाल गर्दाखेरिमा मैले बैंक ब्यालेन्स नै 5 लाखसम्म जम्मा गरिकन मैले सत्यनारायण प्रतापले हस्ताक्षर गर्न सफल भए। जसले गर्दाखेरि आज हामी यस्तै किसिमको फन्डमा बसेर तपाईँ हामीसँग गर्न सफल भएकोमा म हर्ष विभोर छु। भक्तपुर घरेलु साना उद्योग सङ्घले भक्तपुरमा रहेका साना लघु घरेलु उद्यमीहरूलाई नयाँ उद्योग दर्ता गर्न, राजस्वमा कर तिर्न तथा
घरला साना उद्योग कार्यालयमा नवीकरण गर्नको लागि सहजीकरण गर्छ। र भक्तपुर घरला साना उद्योग सङ्घले हालै मात्र सनराइज बैङ्कसँग महिला उद्यमशीलता सहुलियत कर्जाको लागि पनि हामीले एमओयू गरिसकेका छौँ भने साना उद्यमीहरूको जीवन जोखिम वहन गर्नको निम्ति जीवन बिमा तथा उनीहरूको उद्योगको बिमा गर्नको निम्ति हामीले प्रभु लाइफ इन्सुरेन्ससँग र प्रभु इन्सुरेन्ससँग केही समयपछि हामी सम्झौता गर्दैछौँ। भक्तपुर घरला साना उद्योग अन्तर्गत भक्तपुर घरेलु बचत तथा ऋण सहकारी संस्थान पनि सञ्चालन रहेको छ। यसमा भक्तपुर घरला साना उद्योगसँग आबद्ध तथा आबद्ध नभएका महानुभावहरूले पनि यसमा सदस्य बन्न सकिन्छ। यसबाट भक्तपुर घरेलु बचतमा हामीले महिला उद्यमीको रूपमा ऋण प्रवाह गर्दा साबिकभन्दा 1% छुट दिने व्यवस्था गरेका छौँ भने हालै मात्र युवा तथा स्वरोजगार कोष अन्तर्गत सहुलियतपूर्ण ऋण प्रवाहको निम्ति रु 50 लाखको सम्झौता गरिसकेका छौँ। यसकारण भक्तपुर घरला साना उद्योग सङ्घमा आबद्ध ससाना लघु उद्यमीहरूले सहुलियतपूर्ण कर्जाको निम्ति म भक्तपुर घरेलु बचत तथा ऋण सहकारी संस्थामा सम्पर्क राख्न हुन पनि अनुरोध गर्दछु। घरेलु तथा साना उद्योग कार्यालयबाट प्रदान गर्ने प्रविधि हस्तान्तरणहरूमध्ये ब्लोयर जुन हाम्रो उद्योगमा उद्रिएको धुलोहरूलाई नियन्त्रण गर्ने उपकरणहरू प्रदान गरेका छौँ। त्यसै गरी हामीले सिफ्टर, राइस मिलहरूको हस्कर, पोलिसर, चिरा मिलहरूको सामानहरू, त्यसै गरी बेकरीको निम्ति डबल टेक ओभन, त्यसै गरी कास्तकला आधुनिक बुट्टा पर्ने जिक्सहरू आदि सामानहरू हामीले घरला साना उद्योग कार्यालयको सहयोगमा प्रदान गरेका छौँ र आगामी दिनमा पनि भक्तपुर घरला साना उद्योग सङ्घले यी कार्यहरूलाई निरन्तर दिने जानकारी गराउन चाहन्छु। र ठ्याक्क भक्तपुरमा घरेलु उद्योग साना उद्योग सङ्घमा हामी दर्ता भयौँ र त्यसपछि त्यहाँ एउटा प्रविधि हस्तान्तरण भन्ने कुरो भयो। प्रविधि हस्तान्तरण भए मैले पनि मेसिन पहिलादेखि हेरिराखेँ यस्तो चाहिन्छ भन्ने, ठ्याक्क मिलेपछि अनि उहाँले चाहिँ ल प्रविधि हस्तान्तरण गर्ने कस्तो खालको मेसिन भन्दाखेरि यस्तो खालको मेसिन ल्याएर चाहिँ पहिला हाम्रो महिला साथीहरूको दिदीबहिनीहरूको चाहिँ पुरै हात पाक्ने गरेर जम्मा दिनको 25 किलो जति पल्प निकाल्न सकिन्थ्यो, लप्सीको गुदी निकाल्न सकिन्थ्यो भने अहिले त्यो मेसिन चाहिँ हामीसँग ल्याएर करिब हामी त्यही 8-9 जनाको उसमा चाहिँ त्यति निकालिन्थ्यो भने अहिले हामी 8-9 जना हुँदाखेरि चाहिँ हामीले कम्तीमा 100 किलो जति चाहिँ हामीले पल्प निकाल्न हामी सफल भएका छौँ। भक्तपुर जिल्लाका लघु घरेलु तथा साना उद्योगहरूलाई सङ्घको छातामुनि सङ्गठित गर्नु, सङ्घका उद्यमी सदस्यहरूको हक हितको संरक्षण र प्रवर्धन गर्नु, सङ्घका उद्यमी सदस्यहरू उद्योगको समस्या पहिचान तथा त्यसको सम्बन्धित क्षेत्रका विज्ञहरूद्वारा निराकार गर्नु, सङ्घका उद्यमी सदस्यलाई विभिन्न उद्योगहरूको अध्ययन अवलोकन गराई एक आपसमा भाइचारा सम्बन्ध विस्तार गराउनु, नयाँ उद्यमीलाई उद्योग सञ्चालन गर्न आवश्यक उद्यमशीलता सिप विकास तालिम तथा मार्गनिर्देश गर्नु, विभिन्न प्रकारका उद्यमी व्यवसायीहरूको माग बमोजिमका तालिम गोष्ठीहरूको आयोजना गर्नु, सरकारले जारी गरेका नयाँ नीतिबारे उद्यमी सदस्यहरूलाई समयमै प्रवाह गराउनु, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मेलाहरूको आयोजनाहरू गर्नु, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समन्वय गरी विभिन्न प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्नु, देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको लघु घरेलु तथा साना उद्योगको विकास विस्तार तथा विविधीकरणका लागि नीतिगत पहल गरी घरेलु तथा साना उद्योगको विकासबाट देशको अर्थतन्त्रलाई सुदृढ बनाउन ठोस योगदान दिने सङ्घको उद्देश्य हो। म पहिला उद्योग चलाउँदाखेरि एउटा मेरोसँग भएको नलेजले मात्र काम गर्थ्यौँ भने भक्तपुर घरला साना उद्योग सङ्घमा म आबद्ध भइसकेपछि मैले उद्योगलाई कसरी व्यवस्थित गर्नुपर्छ, कसरी राम्रो बजारीकरण गर्नुपर्छ, सूचना कहाँबाट पाउँछ, औद्योगिक सूचनाहरूको सङ्कलन कसरी हुन्छ, उद्योग दर्ता गर्दा नवीकरण गर्दा र विभिन्न किसिमका समस्याहरू कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा त्यहीबाट बुझेँ। त्यो कारणले तपाईहरु पनि उद्योग प्रवर्धन र सम्वर्धन गर्नको लागि भक्तपुर घरला साना उद्योग सङ्घमा आबद्ध हुन आउनुस्। साँच्चीकै भक्तपुर घरला साना उद्योग सङ्घमा आबद्ध भइसकेपछि हामी कानुनत मान्यता प्राप्त भएको र नेपाल सरकारले दिएका विभिन्न किसिमका नियमहरू पनि हामीले पालन गर्न सक्छौँ भने नेपाल सरकारले दिएको अनुदान अथवा सहयोग विभिन्न किसिमको सहयोगका कुराहरू पनि हामीले उपभोग गर्न चाहन्छौँ। यस भक्तपुरमा भएका उद्यमी व्यवसायीहरूलाई एउटा संस्थाकै छातामुनि एउटा व्यवस्थित ढङ्गले अगाडि बढोस्, भक्तपुर जिल्लामा उत्पादन भएका वस्तुहरूलाई अहिले वैज्ञानिक तरिकाले व्यवस्थित तरिकाले अगाडि बढोस् भन्ने हिसाबले 2066 साल श्रावण महिनामा
अन्तर्राष्ट्रिय भ्रमण गरेको थियौँ। 11जना टोलीको राइस मिलदेखि लिएर चिउरा उद्योगी व्यवसायीहरू छन्। अन्तर्राष्ट्रिय भ्रमणको अन्तर्गत सँगसँगै त्यो बेलामा कानपुरमा वैज्ञानिक तरिकाले यो चिउरा मिलको उत्पादन भएको देखिन्छ। त्यही उत्पादन भएको यो उद्योगलाई नेपालमा पनि भित्रोस्, सर्वप्रथम भक्तपुरबाट सुरुवात गरौँ भन्ने हाम्रो हिसाबले यो भ्रमण पनि अति फलदायीपूर्व अघि बढेको देखिन्छु। हामीले गर्दै आएको पुरानो कामहरूमा चाहिँ हाम्रो टाइमहरू धेरै लाग्ने, हाम्रो इलेक्ट्रिसिटीहरू चाहिँ धेरै लाग्ने, प्लस हामीलाई चाहिँ त्यसमा चाहिँ पैसाहरू पनि धेरै लाग्ने। त्यो विभिन्न त्यस लेबर चार्जदेखि लिएर सबै लाग्ने हुन्थ्यो भने अहिले मैले जुन प्रविधिहरू तपाईँहरूले देखिरहनु भएको छ होला, प्रविधिहरू राख्दाखेरि मलाई चाहिँ काममा चाहिँ उत्पादक पनि धेरै बिजी भएछ भने चाहिँ काम पनि टाइममै सकिने, टाइमहरू पनि म्यानेजमेन्ट भएको छ। सङ्घले प्रदान गरेका सेवाहरू, नयाँ उद्योग दर्ताका लागि सहयोग गर्ने, सङ्घका सदस्यहरूको उद्योग नवीकरण, आयकर तिर्न सहयोग गर्ने, सदस्यहरूलाई समय समयमा परिवर्तन भइरहने नीति नियम तथा सरकारद्वारा प्रदान गर्ने सहयोग अनुदानबारे जानकारी गराउनुको साथै आवश्यक परामर्श तथा सहयोग गर्ने, उद्यमीहरूको आवश्यकता अनुसारको तालिम गोष्ठी, तालिमको आयोजना तथा औद्योगिक प्रदर्शनीहरूको आयोजना गर्ने तथा त्यस्ता कार्यक्रमहरूमा सहभागी गराउन आवश्यक सहयोग गर्ने, बचत तथा ऋण सहकारी संस्था मार्फत सहुलियत दरमा उद्यमीहरूलाई ऋण प्रवाह गर्न सहयोग गर्ने एवं विभिन्न वित्तीय संस्थाहरू मार्फत ऋण स्वीकृत गराउन पुलको रूपमा सहयोग गर्ने, उद्यमीहरूको आवश्यकताको आधारमा त्यस्ता उद्योगहरूलाई आवश्यक कच्चा पदार्थहरू, मसिनहरू, पार्ट स्पेयरहरू उपलब्ध गराउन पहल गर्ने। सुन लगाएको सबैले देख्नुहुन्छ, गुण लगाएको कसैले देख्नु हुँदैन। त्यस्तै साना साना उद्यमीहरूको हकहित र संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नको लागि परेका छौँ। जुन सङ्घमा अध्यक्ष रहेर काम गर्दाखेरि चाहिँ साना उद्यमीहरूको लागि जुन सङ्घबाट हरेक तालिम, बजार प्रवर्धनका राष्ट्र अन्तर्राष्ट्रिय सेमिनार, गोष्ठीमा, व्यापार प्रवर्धन मेलामा भाग लिन लगाएर म लगायत अन्य उद्योगी व्यवसायीहरूलाई पनि लगाएका छौँ। हाम्रो भक्तपुर घरेलु तथा साना उद्योग सङ्घ अन्तर्गत एउटा महिला उद्यमी समिति पनि छ, जुन हाम्रो नेपाल घरेलु तथा साना उद्योग महासङ्घको विधान, त्यस्तै गरेर भक्तपुर घरेलु तथा साना उद्योग महासङ्घको विधान अन्तर्गत पनि गठन भएको यो महिला उद्यमी सङ्घले पनि, महिला उद्यमी समितिले पनि विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएको छ र हाल सो महिला समिति अन्तर्गत जुन नेपाल सरकारले प्राथमिक क्षेत्र कर्जा भनेर जुन सहुलियत ब्याज दरमा कर्जा उपलब्ध गराएको छ, त्यसको लागि पनि सहजकर्ताको भूमिका भक्तपुर घरेलु तथा साना उद्योग सङ्घले निभाउँदै आएको छ। सङ्घमा आबद्ध हुँदा र नहुँदामा चाहिँ धेरै फरक छ। अब कसरी फरक छ भनेर अघि पनि मैले भने, एउटा कुरा चाहिँ हामीलाई केही भवितव्य पर्यो भने सङ्घले नै अब यसरी गर्ने भनेर सहजीकरण बनाइदिन्छ। अर्को कुरा चाहिँ अब हामीले नियम के छ, नीति के छ, सरकारमा के भइरहेछ, महिला सम्बन्धी सहुलियत, कर्जा सम्बन्धी सहुलियत, होइन, कृषि सम्बन्धी सहुलियत, यस्तो कुराहरू चाहिँ धेरै हाम्रो सङ्घमा चाहिँ सूचना आइरहेको हुन्छ। त्यही भएर सङ्घको जो हामी पदाधिकारीहरू पनि हुनुहुन्छ, उहाँ मार्फत चाहिँ यो कुरा चाहिँ पत्रचार जस्तै गरेर सबैलाई थाहा हुने भएकोले सङ्घमा आबद्ध भयो भने धेरै कुरा जानकारी हुन्छ। अब यस कार्यालयको योजना भनेको लगभग यो अब नयाँ भिजिट नेपाल 2020लाई मध्यनजर गरेर हाम्रो प्रदेश मन्त्रालयले हामीलाई केही कार्यक्रमहरू दिएको छ, जसमा चाहिँ बजारलाई प्रवर्धन गर्ने अनि विद्यमान घरेलु तथा साना उद्योगहरूलाई चाहिँ प्रविधि विकास गरी प्रविधि मैत्री उनीहरूलाई बनाउने र उनीहरूको चाहिँ योगदानलाई कसरी हुन्छ सहजीकरण गर्नेतर्फ यो कार्यालयले पनि धेरै कार्यक्रमहरू अगाडि बढाइरहेको छौँ। हामीले विगत वर्षहरूमा यो राज्यले यो ब्युटी पार्लरहरूलाई चाहिँ नै यो भ्याटमा लगेको विषयमा हामीले हाम्रो यो जिल्लामा रहेका राजस्व कार्यालयमा हामीले उहाँलाई ज्ञापन पत्र बुझाएर चाहिँ ज्ञापन पत्र बुझाएपछि त्यसपछि हाम्रो नेपाल सरकारले त्यसलाई अहिले
हटाइसकेको अवस्थाहरू छन्। त्यो सँगसँगै अहिले पनि हामीले यो फर्निचर सम्बन्धी यो फर्निचर उद्योगहरूलाई चाहिँ जुन अनिवार्य भ्याटको दायरामा ल्याएको छ त्यसलाई पनि हामी अहिले लबिङ गरेछौँ। सम्भवतः आउला दिनहरूमा त्यसलाई पनि पुँजीको आधारमा गराएर चाहिँ यो अनिवार्य भ्याट हटाउने हामीले विश्वास लिएका छौँ। यो भक्तपुर जिल्लामा उत्पादित मौलिक वस्तुहरू भन्नाले हाम्रो ताइचिन चिउरा, पार्कले टोपी, दही, जुजुदौ अनि हाकुपरासी जुन महिला दिदीबहिनीहरू लाउने फरिया भन्छ क्या त्यसलाई, त्यो चाहिँ अहिले भक्तपुर नगरपालिकाले यहाँका भक्तपुर जिल्लाको एउटा मौलिक उत्पादन भनेर चाहिँ उहाँले कोडेट गर्नुभएको छ। उहाँको नीति तथा कार्यक्रममा राख्नुभएको छ। त्यो नै एउटा हाम्रो भक्तपुर कला साना उद्योग सङ्घले विगत 26 वर्षदेखि लबिङ गरेर चाहिँ एउटा सफलता हासिल गरेको हामीले महसुस गरेका छौँ। र अन्य आगामी दिनहरूमा पनि यो हाम्रो भक्तपुर जिल्लामा 4वटा नगरपालिकाहरू छन्। नगरपालिकासँग हामीले सहकारी गरेर चाहिँ हाम्रो भक्तपुर जिल्लामा रहेका यो लघु घरेलु साना उद्यमीहरूबाट उत्पादित सामानहरूलाई चाहिँ राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले नगरपालिकासँग सहकारी गर्छौँ। र त्यस सिलसिलामा प्रदेश सरकारको पर्यटन विकास आयोजना मार्फत हामीले भक्तपुरको पर्यटकीय नगरी दत्तात्रेय स्क्वायरमा हामीले भक्तपुर जिल्लामा रहेका लघु घरेलु साना उद्यमीहरूको उत्पादनलाई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्ने उद्देश्यले हामीले कोसेली घर एउटा स्थापना गरेका छौँ। र त्यस कोसेली घरमा चाहिँ भक्तपुर जिल्लामा रहेका यो मौलिक वस्तुहरू त्यहाँ सबैले अवलोकन गर्न सक्नेछन् र आफूलाई चाहेको खण्डमा उहाँले त्यहाँबाट पनि आफूले खरिद गर्न सक्नेछन्। नेपाल सरकारको घरेलु तथा साना उद्योग कार्यालय, आन्तरिक राजस्व कार्यालय, वाणिज्य विभाग एवं कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई सञ्चालनमा रहेको उत्पादनमूलक तथा सेवामूलक उद्योग व्यवसायहरू यस सङ्घमा सदस्य रहन पाउँछन्। यस संस्थामा 29 प्रकारका विभिन्न उद्यमी व्यवसायहरू आबद्ध रहेका छन् भने हालसम्म 550 भन्दा बढी उद्यमीहरू सदस्य रहेका छन्।